तपाईहरुको बीचमा आज हामी हेर्न खोजेको विषय रहेको छ तपाईहरुको बीचमा प्रभुमा अर्पण गरिएको जीवन सोबारे हामी आज हेर्न खोजिरहेको छ। तपाईहरुले कतिपटक बुझ्न नसकेका कुराहरू, बुझ्न नभएका कुराहरू तपाईले पछि मलाई सोध्न पनि सक्नुहुनेछ। अनि त्यसकारणले गर्दाखेरिमा आज चाहिँ हामीले हेर्न खोजेको कुरा छ प्रभुमा अर्पण गरिएको जीवन। तपाईहरुसँग बाइबल छ भने तपाईले आफ्नो बाइबल रोमीको पुस्तक 12 अध्यायको 1 पद एकजनाले पढिदिनको लागि म अनुरोध गर्छु। विशेष गरी एकजनाले जसले रोमी 12 अध्यायको 1 पद एकजनाले पढिदिनुहोस्। हामी रोमी 12 अध्यायको 1 पदबाट भएर केही खण्डहरूलाई हामी हेर्दै जानेछौँ। रोमीको पुस्तक 12 अध्यायको 1 पद। त्यसकारण भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो। धन्यवाद। यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि यसकारण भाइहरू, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो भनेर वचन रोमी 12 अध्यायको 1 पदले बताउँदछ। अनि हामी हेरिरहेका कुरा के छ भन्दाखेरि प्रभुमा अर्पण गरिएको जीवन। तपाईले कतिपटक ध्यान दिनु होला, वचनलाई ध्यान दिनु भएन भने तपाईले बुझ्नुहुने छैन। यदि वचन तपाईले सुन्नुभयो भने तपाईले पक्कै पनि बुझ्नुहुन्छ। त्यसकारणले हामी हेर्दै गरेका कुरा छ अर्पण गरिएको जीवन। प्रभुको इच्छा, प्रभुको चाहना के छ? जिउँदो बलिदानको स्वरूपमा अर्पण गर्नु, जिउँदो बलिदानको स्वरूपमा सुम्पनु, उहाँमा अर्पित गर्नु परमप्रभु भन्दै हुनुहुन्छ, हैन? हामी यदि बुझ्नुहोस्, आज म यो वचन पढिसकेको छु तर पनि अलिकति केही कुरा भन्न चाहन्छु। आज कोरोना आउँदैछ, होइन र? कोरोनादेखि धेरै मान्छे डराएको छ। नेपालमा पनि लगभग 1200 को हराहरीमा नागिसकेको छ। 1200 कोरोना भाइरसद्वारा नागिसकेको छ। अहिले अर्को कुरा के आउँदैछ भन्दा बाइबलकालीन समय उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तकतिर आएका घटना, फारो राजाको जीवनमा आएको सलाहको विपत्ति जस्तै आज चाहिँ इन्डियामा सलाहको विपत्ति जस्तै के आउँदैछ? सलाहले त्यहाँनिर चाहिँ खेतबारी र मानिसहरूलाई आजित पारिएको छ। विभिन्न थरीका कुरोहरू आज यो संसारमा आउँदैछ। मैले त अस्ति नै पनि भन्दै थिएँ, हामी अन्तिम दिनको पनि अन्तिम क्षणहरूमा आज छौँ। प्रभुको अन्तिम दिनको समय आइसकेका छौँ। तर अनि यो विपत्तिहरू, यो कोरोनाको विपत्तिहरू, रोगको विपत्तिहरू, विविध कुरोहरू जब हामी सुन्छौँ नि तब हामी डराउँछौँ, अत्तालिन्छौँ। हामी धेरै पटक हामी डरको कारणले कतिपटक हामी अस्वस्थ पनि भइदिन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा प्रभु चाहिँ हामीबाट के चाहनुहुन्छ, प्रभु चाहिँ हामीबाट के चाहनुहुन्छ सो हामीले विचार गरिरहेका हुँदैनौँ। हामी सिर्फ डराइरहेका हुन्छौँ। ल्या त्यो अरे, ल्या फलाना अरे, चिलाना अरे, विविध रोगको नामहरू लिँदै हामी के गरिरहेका हुन्छौँ? डराइरहेका हुन्छौँ। तर वास्तवमा प्रभुले भन्दै हुनुहुन्छ क्या, प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। रोमी 12 को 1 ले के भन्दैछ? हामीले तपाईहरूले ध्यान दिनु होला, सुन्नु होला, हैन? रोमीको 12 को 1 ले के भन्दैछ भन्दाखेरि तिमीहरूले आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर भनेर भन्दै हुनुहुन्छ। किन अर्पण गर्ने? यहाँ पनि प्रश्न होला नि। अर्पण गरिदा के हुन्छ? अर्पण नगरिदा के हुन्छ? प्रभुमा सुम्पिदा, उहाँमा समर्पण गर्दा के हुन्छ? समर्पण नगरिदा के हुन्छ भन्ने पनि त कुरा होला नि। त्यत्तिकै परमेश्वरले अर्पण गर, जिउँदो बलिदानको रूपमा अर्पण गर भनेर त पक्कै पनि भन्नुहुन्न होला, होइन? केही न केही कारण त छ, केही न केही विशेष कारणहरू छ कि उहाँले त्यत्तिकै भन्नुहुन्न। त्यसकारण हामीले के गरेका छौँ सो हामीले विचार गर्नुपर्छ। के हामी साँच्चै प्रभुमा अर्पण छौँ त? तपाईँ एक एकको जीवन, हामी सबैको एक एकको जीवन के दिनौँ हामी प्रभुमा अर्पित भइरहेको छौँ त?
के हामी साँच्चै नै अर्पण गरिएको छौँ त? यो कुरा महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यस कारणले हामी कतिपटक अर्पण गरिने कुरा म विश्वासी हुँ भन्छौँ, म विश्वासी ख्रिस्टमा विश्वास गरेको हुँ भन्छौँ, मैले 12 वर्ष भइसक्यो भन्छौँ, 13 वर्ष भइसक्यो भन्छौँ, 15 वर्ष भइसक्यो भन्छौँ, 20 वर्ष भइसक्यो भन्छौँ, तर हामी क्रिस्चियनको नाममा मात्रै भइरहेका हुन्छौँ। अर्पित जीवन जिइरहेका हुँदैनौँ, समर्पित जीवन जिइरहेका हुँदैनौँ। तर प्रभु चाहिँ के चाहनु हुँदो रहेछ भने हामीबाट उहाँ चाहिँ अर्पण गरिएको चाहनु हुँदो रहेछ। जिउँदो बलिदानको स्वरूपमा अर्पण गरिएको उहाँ चाहनु हुँदो रहेछ। अब याद गर्नुहोस्, उहाँ अर्पण गरिएको, समर्पण गरिएको प्रभु चाहनुहुन्छ। अनि हामी के गर्दैछौँ त? के साँच्चै हामी अर्पण गरिएको छौँ त? किन उहाँले अर्पण गरिनलाई भन्दै हुनुहुन्छ? किन उहाँले त्यो कुरालाई भन्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले विचार गर्नुपर्छ। याद गर्नुहोस्, जब तपाईँ र म उहाँमा अर्पण हुन्छौँ नि, तपाईँ र म जब उहाँमा अर्पण हुन्छौँ, एउटा घटनालाई पनि हामी पढ्छौँ। तपाईँले एकजनाले पढिदिनुहोस्, अयुबको पुस्तक 1 अध्यायको 1 देखि 10 पद एकजनाले पढिदिनुहोस्। अयुबको पुस्तक 1 अध्यायको 1 देखि 10 पद। एक अध्यायको 1 देखि 10 पद। उस देशमा एकजना मानिस थिए जसको नाम आयुब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। अनि तिनका 7 जना छोराहरू र 3 जना छोरीहरू जन्मे। अनि तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधैनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए। अनि तिनका छोराहरू जान्थे, अनि हरेकले आफ्नो दिनमा आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 जना दिदी बहिनीहरूलाई आफूसँग खाना र पिउन भरि बोलाउँथे। अनि यस्तो हुन्थ्यो, उनीहरूले भोजका दिनहरूले एक चक्कर लगाएपछि अयुबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैको सङ्ख्या अनुसार होम बलिहरू चढाउँथे। किनकि अयुबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्। अयुबले सधैँ यस्तै गर्थे। अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए। अनि तिनीहरूको बिचमा शैतान पनि आयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाब दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिसहरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबबाट अलग रहन्छ। तब शैतानले परमप्रभुलाई जवाब दिएर भन्यो, के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। धन्यवाद। यहाँनिर के भनेको पाउँछौँ भन्दा नि, अयुबको जीवनलाई अब विचार गरौँ हामीले रोमी 12को 1 अघि पढ्यौँ, तपाईँले विचार गर्नुहोला। रोमी 12को 1 के भन्दैछ? हामीलाई जिउँदो बलिदानको स्वरूपमा अर्पण गर। किन अर्पण गर्नु? के कारण अर्पण गर्नुपर्छ? प्रभुले किन यो कुरा भन्दै हुनुहुन्छ भन्ने कुरालाई हामी अयुबको घटनाबाट हामी थाहा पाउँछौँ। अयुब के थियो? अयुब समर्पण व्यक्ति थियो, समर्पण गरिएको व्यक्ति थियो। अयुब परमेश्वरको डर मान्ने व्यक्ति थियो। अयुब परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो। अनि उस देशको एउटा धनी र एउटा धर्मी व्यक्ति के हो? अयुब थियो। उसको सरसम्पत्ति के थियो? धेरै थियो, हैन? गन्ती गर्नलाई पनि गाह्रो हुने प्रकारको उसको सरसम्पत्तिहरू थियो। प्रियहरू याद गर्नुहोस्, उसको सरसम्पत्तिहरू चाहिँ धेरै थियो। अनि ऊ परमप्रभुसँग, मुख्य कुरा परमप्रभुसँग चाहिँ ऊ डराउँथ्यो। के तपाईँ र म परमेश्वरसँग डराउँछौँ? के तपाईँ र म आज परमेश्वरसँग डराउँछौँ? यो कुरा महत्त्वपूर्ण कुरा छ। अयुब दिनौँ परमेश्वरसँग डराउँथ्यो। अनि उसको छोराहरू चाहिँ दिनौँ आफ्ना दिदीबहिनीहरूलाई पालो पालोको रूपमा खानपिनको लागि भोज लाउँथ्यो। तर अयुब चाहिँ के गर्थ्यो? अयुब चाहिँ डराइरहेका हुन्थ्यो। कतै
मेरो छोराछोरीले पाप पो गर्दैछौँ कि, मेरा छोराछोरीले गल्ती पो गर्दैछौँ कि भनेर दिनौँ चाहिँ ऊ परमप्रभुलाई बलिदान चढाएर त्यो पापको प्रायश्चित गर्ने कामहरू गर्थ्यो। अब याद गर्नुहोस्, अयुब परमेश्वरको डर मान्थ्यो, अयुबले परमेश्वरलाई आदर गर्थ्यो अनि उसले दिनौँ परमेश्वरसँग हिँड्थ्यो अनि परमेश्वर स्वयंले उसलाई धर्मी व्यक्ति बनिएको छ, होइन, धर्मी व्यक्ति बनिएको छ। अनि उस देशमा ऊ धर्मी एउटा सोझो व्यक्ति थिए अनि उसलाई चाहिँ परमेश्वरले ऊ चाहिँ दिनौँ परमेश्वरमा समर्पण हुन्थ्यो अनि परमेश्वरले उसको वास्ता गर्नुहुन्थ्यो। उसको भेडा बाख्रा गाई गोरुदेखि लिएर उसको नोकर चाकरहरू चाहिँ अनगिन्ती थियो। जब एक दिन परमप्रभुको सभामा, याद गर्नुहोला, परमप्रभुको सभामा स्वर्गदूतहरूको साथमा परमेश्वरको साथमा शैतान पनि टुप्लुक्क त्यहाँनिर उभिन पुग्यो। परमेश्वरले शैतानलाई देख्नुभयो अनि शैतानले सोध्नुभयो, त कहाँबाट आइस? शैतानले जवाब दिएर भन्दैछ, म पृथ्वीमा घुमफिर गर्दै आएको हुँ। यो शब्दको अर्थले के भन्दैछ? म विश्वासीको घर घरमा हेर्दै आएको हुँ, म चार्दै आएको हुँ, कस्तो छ, कुन किसिमको छ, कतिको बलियो छ, जाँच्दै आएको भनेर भन्न खोजिएको। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि, तैँले मेरो दास अयुबलाई देखिस्, ऊ जस्तो सोझो, ऊ जस्तो धर्मी जीवन बिताउने पृथ्वीमा अरू कोही पनि छैन। ध्यान दिनु होला है, तपाईँले वचनलाई ध्यान दिनु होला, पृथ्वीमा अरू कोही पनि छैन। शैतानले के भन्छ? शैतानले के भनेर भन्छ भन्दाखेरि, त्यत्तिकै अयुबले तपाईँको आदर गरेको छैन, त्यत्तिकै अयुबले तपाईँको डर मानेको होइन, उसको अनगिन्ती सरसम्पत्ति छ, नोकर चाकर छ। अनि शैतानले भन्दैछ, उसको सबै सरसम्पत्तिमाथि तपाईँले बार लगाउनु भएको छ। भन्नुको मतलब बुझ्नुहुन्छ? उसको सरसम्पत्ति, उसको जीवनप्रति पनि परमेश्वरले बार लगाउनु भएको छ। भन्नुको मतलब हामी यो चर्चभित्र छौँ, अहिले हाम्रो सुरक्षाको लागि परमेश्वरले स्वर्गदूत चर्चको वरिपरि बार लगाएर बार जस्तै गरी उहाँले सुरक्षा खटाउनु भएको छ भन्न खोजेको। बार भन्ने शब्द चाहिँ पहिला हामीले बाख्राहरू कुखुराहरू भित्र नचिरोस् करेसो बारीतिर भनेर लगाउने बार हुन्थ्यो होइन? सेम त्यस्तै बार हाम्रो सुरक्षाको लागि भनेर परमेश्वरले आफ्नो स्वर्गीय दूतहरूको बार अनि त्यहाँनिर सुरक्षा चाहिँ परमेश्वरले लगाउनु भएको थियो। त्यो कसले भन्यो भन्दाखेरि नि, शैतान स्वयं, शैतानको मुखबाट शैतानले भनेका कुरा हामी पाउँदछौँ। उसको सरसम्पत्तिमाथि तपाईँले बार लगाउनु भएको छ, सुरक्षा दिनुभएको छ भनेर त्यहाँ बताएका कुरा छ प्रिय। अब यहाँनिर हामीले विचार गर्नु त, मैले सरस्वती रूपमा अयुबको घटनालाई मात्रै सरस्वती रूपमा मात्रै देखाउँदैछौँ। तपाईँले विचार गर्नुहोस्, अघि हामीले के पढ्यौँ? रोमी 12:1 तिमीले आफूलाई परमेश्वरमा जिउँदो बलिदानको स्वरूपमा अर्पण गर, समर्पण गर। यदि तपाईँ र म परमप्रभुमा समर्पण हुन्छौँ भने, यदि तपाईँ र म अर्पण गरिन्छौँ भने परमप्रभुले हाम्रो सुरक्षाको लागि के गर्नुहुन्छ? बार लाउनुहुन्छ कि होइन? मैले गल्ती भन्यो कि होइन? तपाईँलाई के लाग्छ? यदि तपाईँ र म दिनौँ परमप्रभुमा समर्पित हुन्छौँ भने परमेश्वरले आफ्नो दूतद्वारा हाम्रो सुरक्षाको निम्ति बार लगाउनुहुन्छ। शैतान त्यो भित्र आउन नपाउन्, शैतान हामी भित्र आउन नपाउन्, शैतान हाम्रो परिवारमा आउन नपाउन्, शैतान हाम्रो घर परिवारमा, हाम्रो जीवनमा आउन नपाउन् भनेर परमेश्वरले के गर्नुहुन्छ? बार लगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, होइन? बार लगाउने काम गर्नुहुन्छ। त्यसकारण परमप्रभुले भन्नुभएको कुरा व्यर्थैमा भन्नुहुन्न। तिमीले आफ्नो शरीरलाई जिउँदो परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा चढाइदेऊ, त्यत्तिकै भन्नुहुन्न। जब हामी उहाँमा समर्पण हुन्छौँ, जब अर्पण हुन्छौँ, तब उहाँले हाम्रो सुरक्षा गर्नुहुन्छ। जब उहाँको सुरक्षाभित्र हामी हुन्छौँ, कोरोनाबाट पनि डराउनु पर्दैन, HIV पनि डराउनु पर्दैन, कुनै पनि कुराबाट हामी डराइरहनु पर्ने आवश्यकता छैन। के कसो लाग्छ तपाईँहरूलाई? उहाँको सुरक्षाभित्र रहेर हामी कुनै पनि कुराको डर मान्नुपर्ने आवश्यकता छैन। तर यहाँनिर कतिपटक हामी डर किन आउँछ भन्दाखेरि हामी आफै नै परमप्रभुमा अर्पण नगरिएको अवस्थाहरूमा
डरहरू आउँदछ, त्रासहरू आउँदछ, विविध किसिमका अनावश्यक झमेला हाम्रो हृदयलाई, हाम्रो जीवनलाई अनावश्यक रूपमा दुःख दिने किसिमका हामीमा के आउँछ, तनावहरू आउने गर्दछ। तर यदि विचार गर्नुहोस्, अयुबलाई हेर्नुहोस्, अयुबलाई विचार गर्नुहोस्, जब अयुब आफूलाई समर्पण गर्थे, अयुबलाई आफूलाई दिन्थे परमप्रभुमा, अनि उसको सुरक्षा चाहिँ परमप्रभु हुनुहुन्थ्यो। त्यो बेलाको अयुब र आजको हामी फरक छैन, तर हामी आज पनि परमप्रभुमा समर्पित हुन्छौँ भने परमप्रभुद्वारा हामीले सुरक्षा पाउन सक्छौँ। परमप्रभुद्वारा हामीले के पाउन सक्छौँ? सुरक्षा अर्थात् बार, अनि त्यो छेकबार हामीले पाउन सक्छौँ। अनि शैतान हामीभित्र आएर, रोग हामीभित्र आएर, अनि विभिन्न किसिमको विनाश पार्ने कुराहरू हामीभित्र आएर ऊ खेल्न पाउँदैनौँ, ऊ आउन सक्दैनौँ। हामी समर्पित भएको अवस्थामा, परमेश्वरको सुरक्षाभित्र रहेको अवस्थामा ऊ भित्र आउन सक्दैनौँ। ऊ भित्र आउन नसके पछाडि हामीभित्र रोग पनि आउँदैन, हामीमा समस्या पनि आउँदैन, अनि हामी सुरक्षित हुन सक्छौँ। हो, मर्नु त एक दिन सबै मरेरै जानुपर्छ। जबसम्म प्रभुले तोकिदिनु भएको दिन आउँदैन तबसम्म हामी सुरक्षित रहन सक्छौँ। त्यस कारणले हामी विचार गर्नुपर्छ प्रियहरू, अयुब जस्तो थियो अयुब जस्तै हामी पनि बन्न सक्नुपर्छ। ऊ सोझो थियो, ऊ एउटा धर्मी व्यक्ति थिए, परमेश्वरसँग डराउने व्यक्ति थिए, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए। अनि ऊ सोझो भएको कारणले, ऊ धर्मी भएको कारणले दिनौँ परमेश्वरसँगको प्रार्थनामा ऊ समय बिताउँथ्यो। तपाईँ र म के गर्छौँ? कोरोना आयो भनेको छ, तपाईँ र मैले प्रार्थना कति गर्छौँ? डरको कारण मर्छ भनेर मात्रै प्रार्थना गर्छौँ कि मर्छौँ भनेर मात्रै प्रार्थना गरिरहेको छौँ कि प्रभुमा साँच्चै नै यो प्रार्थना आवश्यकता छ? मेरो लागि मात्रै होइन, विश्वमा मरिरहेका मानिसहरूको लागि, विश्वमा सङ्क्रमित भइरहेको व्यक्तिहरूको लागि पनि प्रार्थना आवश्यकता छ भनेर प्रार्थना गर्नुहुन्छ। कतिपटक हामी के हुन्छौँ भन्दाखेरि स्वार्थी भइदिन्छौँ, हामी मात्रै देख्छौँ, मेरो लागि मात्रै, हाम्रो लागि मात्रै प्रार्थना गर्छौँ। तर यहाँ परमप्रभु परमेश्वरको वचनअनुसार अयुबले के गर्थ्यो भन्दाखेरि उसको निम्ति मात्रै प्रार्थना गर्दैनथ्यो, उसले आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्थ्यो, उसले आफ्ना छोराछोरी र आफ्नो नोकर चाकरको निम्ति प्रार्थना गर्थ्यो। याद गर्नुहोस्, तपाईँ र म पनि अयुब जस्तै सोझो, अयुब जस्तै धर्मी भएको खण्डमा तपाईँ र ममा पनि परमेश्वरको सुरक्षा आउँछ। र आफ्नो सन्तानको वास्ता गर्थे अयुबले, के गर्दैछ, के खाँदैछ, कहाँ जाँदैछ, अनि उनीहरूको जीवन कस्तो छ भन्ने कुरा अयुबले वास्ता गर्थे। तपाईँ र मैले पनि त्यो कुराको वास्ता गर्ने, परमेश्वरको भयमा छोराछोरीलाई हिँडाउने व्यक्तिहरू हामी बनेको खण्डमा परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। अनि अयुबले छोराछोरीको निम्ति दिनौँ फिक्री गर्थे, परमेश्वरको डरमा हिँडेको छ कि छैन, प्रार्थना गरेको छ कि छैन, अनि परमेश्वरप्रति उनीहरूले समय बिताएको छ कि छैन, अयुबले दिनौँ वास्ता गर्थे। अनि तपाईँ र म पनि त्यो वास्ता गर्ने कुराहरूमा, आफ्नो छोराछोरीले वास्ता गर्ने कुरामा, आफ्ना नातानातिनीले वास्ता गर्ने कुराहरूमा तपाईँ र म के हुनुपर्छ? सतर्क हुनुपर्छ। अनि अर्को कुरा हामी हेर्दछौँ भने उसको सबै जीवन चाहिँ अर्पण गरिएको थियो। अयुबको जीवन सबै अर्पित थियो, जसको कारणले उसको निम्ति सुरक्षा र सहायता पाएका कुरा प्रभुले सबै कुरामा यहाँ बताएको कुरा हामी पाउँदछौँ। अनि जब उसको सबै समर्पण गरे अनि उसको छेकबारलाई, उसको सुरक्षालाई शैतानले देखेका कुरा छ, शैतानले थाहा पाएका कुरा छ। विश्वासीको जीवन, कविता बहिनीको जीवन होस्, गोरीमाई दिदीको जीवन होस्, चाहे जोसुकै नानुको जीवन किन नहोस्, शैतान चाहिँ दिनौँ हाम्रो जीवनलाई बिगार्न र हाम्रो जीवनलाई तहस नहस पार्नको निम्ति हाम्रो जीवन निहाल्न जहिले पनि आउँछ। हामीलाई बिगार गर्नको निम्ति, हामीलाई उसले सर्वनाश गर्नको लागि ऊ दिनौँ हामीलाई निहार्न आउँछ, हामीलाई चार्न आउँछ, हामीलाई हेर्न आउँछ। जब हामी समर्पण भएको हुन्छौँ तब उसले छेकबार देख्छ, उसले सुरक्षा देख्छ, अनि त्यो फर्किन्छ। जब हामी सुरक्षा भित्र छैन, हामी क्राइटेरियाभित्र, सुरक्षाभित्र छैनन्, अनि शैतानले त्यो छेकबारलाई देख्दैनन्, अनि हामीभित्र पस्छ र हाम्रो जीवनहरूलाई, हाम्रो परिवारलाई त्यसले के गर्छ? अनियन्त्रित पार्ने काम गर्छ। त्यसकारण प्रियहरू, शैतानले त्यो हामी सुरक्षाभित्र छौँ भन्ने कुरा देखुन्, अनि त्यसरी नै हाम्रो घरमा, अयुबको घरमा जस्तै सुरक्षा आउनेछ। जब हामी समर्पण हुन्छौँ, अयुबको घरमा जसरी सुरक्षा आए, अनि त्यसरी नै हाम्रो घरमा सुरक्षा आउन सक्छ। अनि त्यसरी नै हामी याद गर्दछौँ, जब हामी परमप्रभुमा समर्पण हुन्छौँ
तब परमेश्वरले आफ्नो स्वर्गीय दूतको पहरा हामीलाई दिनुहुन्छ। तपाईँ आज ख्रिस्टमा अर्पण हुनुभएको छ। हामी क्रिस्चियनले जब घर बनाउँछौँ, हामी क्रिस्चियनले जब गाडी किन्छौँ, हामी क्रिस्चियनले जब कुनै पनि कुरा हामीले प्राप्त गर्छौँ, हामी के गर्छौँ? घर चाहिँ अर्पण गर्छौँ, मान्छे चाहिँ अर्पण गर्दैनौँ। बुझ्दै हुनुहुन्छ? हामीले पाएका कुराहरू चाहिँ अर्पण गर्छौँ, मान्छे चाहिँ अर्पण गर्दैनौँ। तपाईँले यति बुझ्नुहोस् त, तपाईँले घर अर्पण गर्नुभयो, घरले सुरक्षा दिने हो कि तपाईँले घरलाई सुरक्षा दिने हो? हामी विचार गरौँ न। घर प्रभुमा अर्पण गरेको छ, मान्छे प्रभुमा अर्पण भएको छैन भने त्यो घर के हुन्छ? असुरक्षित हुन्छ क्या। जब तपाईँ र म पहिलो अर्पण हुन्छौँ, घर पनि सुरक्षा हुन्छ, गोठ पनि सुरक्षा हुन्छ, अनि तपाईँ र मैले पालेको भेडा, बाख्रा, गाई, गोरु सबै के हुन्छ? सुरक्षा हुन्छ। तपाईँ र म अर्पण छैन भने कुनै पनि कुरा सुरक्षित हुन सक्दैन। त्यस कारणले हामी जति पनि कुराहरू छ ती कुरालाई हामी सबै नै परमप्रभुमा पहिलो कुरा म समर्पण हुनुपर्छ। पहिलो म समर्पण हुनुपर्छ, अनि मात्रै म समर्पण हो, म प्रभुको हो भने मेरो घर पनि प्रभुको हुन्छ। म समर्पण छ भने मेरो रुपियाँ पैसा पनि प्रभुको हुन्छ। म प्रभुमा समर्पण छ भने मेरो जति पनि छ मेरो अधिकारभित्र त्यो सबै के हुन्छ? प्रभुको हुन्छ। प्रभुको देखरेखभित्र हुन्छ, प्रभुको सुरक्षाभित्र हुन्छ। म नै प्रभुमा छैन भने तपाईँ र मेरो कुनै पनि कुरा प्रभुमा हुन सक्दैन। न धनले प्रभुको आदर गर्न जान्छ, न घरले प्रभुको आदर गर्न जान्छ, न तपाईँ र ममा भएको कुनै पनि कुराले प्रभुको आराधना गर्न सक्छ। यदि तपाईँ र म समर्पण छैन भने कुनै पनि कुराले प्रभुको आराधना र प्रभुको महिमा हुन सक्दैन। त्यस कारणले रोमी 12:1ले भनेअनुसार तपाईँ र म पहिलो समर्पण हुने व्यक्ति हुनुपर्छ, पहिलो अर्पण हुने व्यक्ति हुनुपर्छ, अनि मात्रै हाम्रो घरमा सुरक्षा आउँछ। तपाईँले मैले बुझ्नुहोस् त, एउटा कुरा विचार गर्नुहोस् त, जब जब इजरायलीहरूलाई मिश्र देशबाट छुटाएर ल्याउनु भएको घटना थियो नि, त्यो घटनामा तपाईँले मैले विचार गर्नु त, परमप्रभुले फरो राजाकोमा 10वटा विपत्ति पठाउनु भयो। 9वटा विपत्तिसम्म फारो राजाको मन परिवर्तन भएन, हो कि होइन भन्नु त? परिवर्तन भएन। इजरायलीहरूलाई छोडिदिउँ भन्ने मन उसको भएन। तर परमप्रभुले 10औं विपत्ति इजरायलीहरू मिश्रहरूको जेठा छोरामाथि र पहिलो जन्मेका हरेक थोकमाथि परमप्रभुले प्रहार पुरा गर्नुभयो। त्योभन्दा अगाडि इजरायल जातिलाई परमप्रभुले के भन्नुभयो? तिमीहरूले आजको राति एउटा थुमा मार्नु, अनि त्यो थुमाको रगत चाहिँ तिमीहरूको ढोकाको चौकसमा लगाउनु, अनि जसले त्यो रगत ढोकाको चौकसमा लगाएको छ आजको रात त्यो घरको भित्र रहेको जेठा छोरा चाहिँ माथि म प्रहार गर्ने छैन। जसको घरमा त्यो रगतको चिन्ह छैन म सबै घरको जेठा छोरालाई मार्नेछु। के गरे इजरायलीहरूले भन्दाखेरि नि, इजरायलले परमेश्वरको कुरा माने कि मानेन? तपाईँलाई के लाग्छ? परमेश्वरको कुरा इजरायलीहरूले माने, अनि परमेश्वरले जस्तो भन्नुभएको थियो इजरायली जाति जतिको ढोका ढोकामा रगतको चिन्ह लगाए, सबैले रगतको चिन्ह लाए। जब राति परमप्रभुको आत्मा सबै घरहरूमाथि आउनुभयो, रगतको चिन्ह भएको घरलाई छोडेर सारा मिश्रीहरूको जेठो छोरालाई प्रहार गर्नुभयो, मारिदिनु भयो। बाँचेको इजरायलीहरूको सबै कुरा बाँचे। के को कारणले? प्रभुले जे भन्नुभयो सो गरेको कारणले, परमप्रभुले जे आज्ञा दिनुभएको थियो त्यो गरेको कारणले इजरायलीहरूको घरको जेठो छोरा के भयो? बाँच्यो। प्रियहरू, तपाईँ र म आज के गर्दैछौँ? प्रभुले जे भन्नुभएको छ त्यो गर्छौँ, गरेको छौँ भने तपाईँ र म सुरक्षित छौँ क्या। तपाईँ र म बाँचिएको छ क्या। कोरोनादेखि डराउनु पर्दैन, कुनै पनि कुरोदेखि डराउनु पर्ने आवश्यकता हुँदैन। त्यस कारणले पहिलो कुरा प्रभुमा अर्पण हुनुपर्छ। जब हामी अर्पण हुन्छौँ तब हामीमा पनि के आउँछ? अयुबको जस्तै हामीलाई पनि सुरक्षा आउँछ। जब हामी अर्पण हुन्छौँ अनि हामीले अयुबले जस्तै आज्ञा पालन गर्छौँ, अयुबले जस्तै हामी आज्ञा पालन गर्छौँ। जब हामी प्रभुमा अर्पण हुन्छौँ अयुबले जस्तै परमप्रभुलाई मनपर्ने कुराहरू चढाउँछौँ। दशंश भेटीहरू चाहिँ हामीले के गर्दैनौँ? कन्जुसाइ गर्दैनौँ, लुकाउँदैनौँ,
ठिकसँग ल्याउने कामहरू गर्छौँ। अनि जब हामी प्रभुमा अर्पण गर्छौँ अनि हाम्रो घरमा के आउँछ? स्वास्थ्य आउँछ, रोगहरू आउँदैन, बिमारीहरू आउँदैन। हामीदेखि त्यो रोग बिमारीहरू चाहिँ के हुनसक्छ? अलग हुनसक्छ। जब हामी अर्पण हुन्छौँ तब हाम्रो घरमा के आउँछ? शान्ति आउँछ। प्रभुमा अर्पण गरिएको घरमा शान्ति आउँछ, सुरक्षा आउँछ। जब जब परमप्रभुमा अर्पण नगरिएको घर छ भने के आउँछ? आवाज आउँछ। के को आवाज आउँछ? प्रभुमा अर्पण गरिएको छैन भने, प्रभुमा अर्पण गरिएको परिवार छैन भने के आउँछ? आवाज आउँछ। के को आवाज आउँछ? डाडु पनेको आवाज आउँछ। टङटङरा टुङटुङ गर्ने आवाज आउँछ क्या। शान्ति आउँदैन त्यहाँ। शान्तिलाई लखडेको हुन्छ अनि त्यहाँनिर अशान्ति आउँछ। श्रीमान श्रीमती बिचको अशान्ति, छोराछोरीहरूमा अशान्ति र विविध कुराहरू त्यहाँनिर आउँछ। तर यहाँ परमप्रभुको वचनले भन्दैछ, जब तपाईँ र म प्रभुमा अर्पण हुन्छौँ भने तपाईँ र मेरो घरमा शान्ति आउँछ। रोमी 12:1 भन्दछ, अर्पण गर। अयुबले भन्दछ, अयुबको जीवनलाई हेर्दछ भने शैतानले त्यहाँ भनेको छ, त्यत्तिकै सुरक्षा गरेको छैन त, त्यत्तिकै आज्ञाकारी भएको छैन, तपाईँले उसको सबै कुरामाथि सुरक्षा गर्नुभएको छ। तपाईँ र म सुरक्षित हुन चाहन्छौँ, तपाईँ र म आशिषित हुन चाहन्छौँ, तपाईँ र म कोरोना, तपाईँ र म विविध रोगहरूबाट सुरक्षित हुन चाहन्छौँ र प्रभुले दिनुभएको जीवन पुरा बाँच्न चाहन्छौँ, प्रभुले दिनुभएको जीवन पूर्ण आशिषित रूपमा जिउन चाहन्छौँ भने हामी के हुनुपर्छ? उहाँमा पहिलो समर्पण हुनुपर्छ, उहाँमा अर्पित हुनुपर्छ। प्रभु म बाँचे तपाईँको, मरे पनि तपाईँको, अब उसो तपाईँलाई मनपर्ने कुरा म गर्छु। जब सो जीवन जिउँछ तब परमेश्वरले तपाईँले मेरो सबै सुरक्षाको ग्यारेन्टी उहाँ लिनुहुन्छ। तपाईँले मलाई थाहा छ कि छैन, परमप्रभुले भन्नुभएको कुरा छ, मेरो इच्छा बिना एउटा भङ्गेरा पनि भुइँमा खस्ने छैन। थाहा छ? तिमीहरू त्यो भङ्गेराभन्दा मूल्यवान छौ भनेर परमप्रभुले भन्नुभएको कुरा छ। आज विचार गर्नुहोस् त, जब तपाईँ र म पूर्ण प्रभुमा सुम्पिन्छौँ तब प्रभुले हाम्रो सुरक्षाको ग्यारेन्टी दिनुहुन्छ। जब हामी उहाँको सुरक्षाभित्र रहन्छौँ हामी कुनै पनि कुरादेखि डराइरहनु पर्ने, अतालिनु पर्ने आवश्यकता छैन। त्यसकारण आजको वचन हामीले यही हेरेको छ, जो जीवन अर्पण गरिएको छ त्यो जीवनमा परमेश्वरको सुरक्षा, परमेश्वरको सहायता, परमेश्वरको वास्ता अनि परमेश्वरको सुरक्षा त्यो भित्र रहन्छ। जो उहाँमा रहन्छ त्यसले ठिक कामहरू गर्दै परमप्रभुलाई प्रसन्नता तुल्याउने कामहरू गर्दै जान्छ। यही नै आजको वचन तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। हामी सबै कुराबाट परमेश्वरमा आशिषित भएको होस्। आमेन। हुन्छ, हामी यो वचनलाई